गैरआवासीय नेपाली संघ ओमानका 6 युवाले मकवानपुर जिल्लाको आमभन्ज्याङमा आधुनिक बाख्रा पालनको सुरुवात गरेका छन्। उनीहरूले खोलेको हिमालयन एग्रोटेक फर्ममा अहिले 200 भन्दा बढी बाख्राहरू रहेका छन्। उक्त फर्मको उद्घाटन गत साता क्षेत्रीय प्रहरी प्रमुख विज्ञानराज शर्माले गर्दा सबै सञ्चालकहरू खुसी भएका थिए। गैरआवासीय नेपाली संघले स्वदेशमा लगानी भित्र्याउन खोजिरहेको अवस्थामा ओमानका युवाहरूले उदाहरणीय कार्यको थालनी गरेका छन्। ओमानमा कार्यरत प्रेम सापकोटा, डीबी छेत्री, दीपक श्रेष्ठ, बाबुराम हरियाल, गोपाल कुँवर र सुवर्ण कर्मचारीले लगानी गरेर उक्त फार्मको सुरुवात गरेका हुन्। आफ्नो फार्मको उद्घाटन स्वदेशमा गर्न पाउँदा सबै लगानीकर्ता मख भएका थिए। बाख्रा पालन सुरु गरौँ भन्ने हिसाबले हामीले पहिलेदेखि छलफल गरिरहेका थियौँ। गरिसके कसरी गर्ने, के गर्ने, धेरै फार्महरूको हामी अध्ययन गऱ्यौँ है। इन्डियाबाट सञ्चालन भएका धेरै फार्महरू, अन्यत्र ठाउँका फार्महरू पनि हामीहरूले अध्ययन गऱ्यौँ। त्यसपछि ल कसरी गर्ने भन्ने एउटा निर्णय निचोडमा गएर है, छजना हामीहरू साथीहरू मिलेर यो ठाउँ पनि उहाँको लागि नजिक पर्ने भएको हुनाले मकवानपुरमै सुरु गर्ने प्लान गरेर अहिले आज यो स्थितिसम्म आइसकेका छौँ। 200 बाख्राहरू सुरु गरेका छौँ। आज उद्घाटन पनि भयो। ओमानमा रहेको आफ्नो जागिर छोडेर अहिले एकजना सञ्चालक सुवर्ण कर्मचारी बाख्रा फार्म हेर्न स्वदेश फर्किएका छन्। म पनि 15 वर्ष चाहिँ ओमानमै बसेर आएको हो र अहिले यो बाख्रा पालन जुन छ, हामी चाहिँ सबै साथीभाइको चाहिँ एउटा उद्देश्य थियो यहाँ आएर चाहिँ केही गरौँ भनेर है, भविष्यको लागि। र त्यो भएर चाहिँ मैले चाहिँ आफ्नो नोकरी त्यहाँ छोडेर चाहिँ यहाँको लागि चाहिँ यो सबै व्यवस्था सबै हेर्नको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ हाम्रो उसलाई चाहिँ म यहाँ स्थापित भएर आएको। सो फार्ममा नेपालका विभिन्न ठाउँ र भारतको राजस्थानबाट बाख्रा ल्याइएको छ भने त्यहाँ 4 बोकाहरू पनि रहेका छन्। 20 वर्षको लागि जग्गा भाडामा लिएर फार्म सञ्चालनमा ल्याइएको छ। सबै सञ्चालकहरूले केही समय पछाडि स्वदेश फर्किएर कृषि क्षेत्रमा पनि लगानी गर्ने लक्ष्य लिएका छन्। स्वदेशमै केही गर्ने उद्देश्यका साथ सामूहिक लगानी भित्र्याउनको लागि एनआरएन ओमन जुटेको उनीहरूको भनाइ छ। यहीँको माटो सुहाउँदो र यहाँका जनता सुहाउँदो के गर्न सकिन्छ भनेर हामीले समीक्षा गऱ्यौँ र यो म त 2-4 एनआरएन ओमनका भन्दिनँ कि हामी सम्पूर्ण एनआरएन ओमनले गरेको भन्छौँ। सबैको विचार छ, फर्केर आएपछि सबैलाई टाइम लिएको छैन र त्यो खाले र यो देशलाई यदि तपाईँ के भन्छ सफल पार्ने र आर्थिक क्रान्ति गर्छु भन्ने मान साथीहरूले पनि बुझ्ने कुरा के भन्दा कृषिमै हाम्रो भविष्य छ। हो, हाइड्रो पावर चाहिन्छ नचाहिने होइन, त्यो खाले लगानी गर्ने देशहरू छन्, के भन्छ संस्थाहरू छन्, पैसावाला साथीहरू छन्। हामीले यदि आर्थिक क्रान्ति गर्ने भने ग्रास रुटमा जानुपर्छ र यही नै हो हाम्रो, कृषिमै ध्यान दिनुपर्छ हामीले भन्ने सोच लागेर हामीले यसमा सुरु गरेका हौँ। आफूहरू वैदेशिक रोजगारीमा नै रहे पनि भोलिका दिनमा स्वदेशमा रोजगारीका अवसर सिर्जना गरेर वैदेशिक रोजगारमा जाने कामको अन्त्य गर्ने उनीहरूको अभिलाषा रहेको छ। गर्यो भने त देशैमा बसेर विदेशमा गरिने जो जति पनि परिश्रम, जति पनि हामी समय खट्छौँ, त्यति नै समय हामीले देशमा खट्यौँ भने हामीले यहाँ पनि उहाँ पाइने मिनिमम स्यालेरी हामी यहाँ प्राप्त गर्न सक्छौँ। यो होइन कि हामी बेरोजगारी हामी आफै नचाहेर चाहिँ बेरोजगारी भएका हौँ जस्तो लाग्छ हामीलाई, मलाई चाहिँ। किनभने अब हाम्रो क्षेत्र कृषि क्षेत्र छ, कृषि भूमि धेरै छ, तर हामी कृषि गर्न चाहन्नौँ या आधुनिक तरिकाले गर्न चाहन्नौँ। त्यस पछाडि अब हामीले जो पनि विदेश जान्छन्, हामीले विदेश जाने मिनिमम तलबहरू भनेको त 15-20 हजार कमाउनेहरू हुन्छन्। त्यही परिश्रम यहाँ चाहिँ गरेको खण्डमा कृषि क्षेत्रबाट पनि त्यही त्यो आय आर्जन गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ र लाग्छ। अहिले हिमालयन एग्रोटेक फार्ममा 18 नेपालीहरूले रोजगारी पाएका छन् भने आगामी दिनमा 100 विपन्न र गरिब नेपालीलाई रोजगारी दिने उनीहरूको भनाइ छ। यो बाख्रा पालनमा चाहिँ हामीले यस्तो परिवारहरू खोजिरहेका छौँ कि हामी त्यहाँ प्रशस्त घरहरू छ, अरू पनि हामीले घर टाढा बनाउने विचार गरेका छौँ। किनभने हामी त्यहाँ ठुलो एरिया हामीले ओगटेका छौँ र त्यसमा चाहिँ तिनी परिवारलाई गरेर राखेर उनको छोराछोरीलाई चाहिँ स्कुलमा निःशुल्क पढाएर युनिफर्म दिएर उनले बसोबासको छानाको व्यवस्था गरेर उनलाई काम दिएपछि उनीहरूको जीवन स्तर फेर्दै जान्छ र त्यो चाहिँ नि धेरै मार्मिक भए तापनि त्यसले चाहिँ नि हामीले 10 परिवारलाई पनि त्यसरी अघि बढाउन सक्यौँ भने हामी सफल छौँ भन्ने हामीले आशा बोकेका छौँ। यता क्षेत्रीय प्रहरी प्रमुख विज्ञानराज शर्माले फार्मको निरीक्षण गर्दै यस्तो सुकर्मको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको बताए। विदेशमा बस्ने नेपालीले यो बाख्रा पालन भन्दा नितान्त रूपले हाम्रो जस्तो देशमा यो कस्तो छरिएर बसेर रहेको यस्तो पेसालाई चाहिँ यसरी
उहाँहरूले सङ्कलन गरेको आर्जन गरेको मध्येबाट केही पैसा ल्याएर यस्तो किसिमको उद्योग सञ्चालन गर्नुभएको कारणबाट यो हाम्रो अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा ठुलो एउटा पाठ एउटा भनौँ एउटा लेसनको रूपमा हुन जान सक्छ यो विषयले। विदेशमा बस्ने नेपालीहरूले सामूहिक रूपमा सानो नै भए पनि स्वदेशमै काम गर्ने हो भने त्यहाँ धेरै परिवर्तन हुने थियो। त्यसै गरी सयौँ नेपालीहरू रोजगारीको खोजी गर्दै विदेश जानुपर्ने थिएन कि?